हनी हन्टिङको एउटा डकुमेन्ट्री है यो यस्तरी काट्नुपर्छ है साथीहरू ल जिन्दगीमा कसैले काट्नु भएको छैन भने यस्तो दुःख हुन्छ है ल हेर्नुहोस् है म काट्ने चाहिँ अर गुरुङ गोरे भाइ है उहाँ चाहिँ जिन्दगीमै फर्स्ट टाइम म काट्न आउनुभएको छ है कस्तो लागिरहेको छ एकदम फका यार डेन्जरै हुँदो रहेछ यार हो डर ल है खुवाउँदैन खुवाउँदैन माथि तान्नु ल है सेखु जात रहेछ ठुलो किरे पोला है यो फेरि खानुपर्छ है झ्याममा जिउ लाग्छ बल्ल दबाई हुन्छ है यो एकदम शुद्ध म भिरको म है अर्ग्यानिक भएको छिटो खानु बाहिर यो पनि छिपिसकेछ यो पनि छिपिएछ यसो धारा छुट्दो रहेछ यार उस नभए त सुँगुरको सुँगुर भएपछि मान्छे यस्तै हालत हुन्छ सबैले सुँगुर बन्न मन लाग्यो तारे म हौ मौलाई मौरीलाई टकाउ रामबहादुर र रामबहादुर पनि अहिले म काटिराखेको अवस्था एकदम हाइटमा छ है साथी एकदम म गर्न हिँडिराखेको अवस्था है उकालो उकालो चलिराखेको अवस्था भतेर खाने ताउलो है पार्टी हाम्रो लाउरे साहब दाई ल ल इन्डियाको लाउरे रिटायरमेन्ट है ललितमान ललितमान गुरुङ साबितको लाले दाई है रातो लाउनु अँ क्याप्टेन सन्ते दाई है भएको सूर्यले हामी लिएर आउँछ भनेर छोडेर आएको मौजाको मौजा गाउँदेखि एक घन्टाको यात्रामा हामी चाहिँ यो लेकको एउटा खुल्ला ठाउँमा आइपुगेका छौँ म गाड्न जाँदै खुल्ला ठाउँको नाम थाहा छैन बिसाउनु भन्छ है यसलाई यति बेला म गाड्न गइरहेको अवस्था एक घन्टाको यात्रामा हामी यहाँ आइपुगेका छौँ बिसाउनु तारै आइयो है अब थाकिराखेको अवस्था छ है ल एक घन्टाको यात्रापछि मौजा गाउँबाट यहाँ आइपुग्यो म गाड्नलाई गाउरीहरू झोलाहरू बाल्टीहरू बोकेको अवस्था पुग्नु भएको छ श्याम दाई के भन्न चाहनुहुन्छ त राम्रो यता हेरेर यता भन्नु मोबीहरूमा एकदम मोधेरी का निस्किएर होइन कोहीलाई चोटपटक नलाएर राम्रो लगभग हामी कतिजना आइयो होला चालिस पचासजना भइयो होइन भनेपछि एक दुई दिनको बसाइ हुन्छ ए ल पानी नपरेर होइन हुन्छ दाइ ल हनी हन्टर है उहाँहरू हामी तारेमा छौँ है यति बेला है तारेमा पुरै लेखमा टिनले छाएको छ है गोठहरू व्यवस्थित खालको सुत्दै छ कि अझै केटाहरू ए यसमा म ख्याप्प हाल्ने अनि माथि तान्ने होइन ए बादल लगाइराखेको अवस्था यो बाख्रा चाहिँ काटेर खाने रे
ल के हो अरूले चार्ज गरिरहेछन् क्या सबले त्यही चार्ज गरिरहेछन् होइन हेर कस्तो नापमा बनाएको कटेर हो क्या यता पनि एउटा खापा छोडेर उता नि हेर एउटा खापा हुनु भनेको म काट्ने धक्को लागि युज हुने चुया है डोरी बाँड्दै मैला र कान्छा है यो त तल झार्दै यिनीहरू तलै तल हुन्छ फेरि यसो कुरा सिकाउनु पर्यो ल यो पराङमा भनिन्छ यो चाहिँ भाला जसरी हान्ने हो भाला जसरी हान्ने यो भाला त भत्नेवाला भाला चाहिँ कोइली राखिन्छ कोइली भनेको त्यो किरे भोला निकाल्ने भोजिन्छ भोजेपछि यता तानिन्छ लाग्ला बुढोको 32 माल उडाइदिएला फेरि यति गर्नु पर्यो कि यो गाँठ अलि माथि भयो भाइ यसो गरे चाहिँ हामीले यहाँबाट यहाँ बान्न सजिलो हुन्छ नि होइन यही लामै रसी होस् न एउटा रसी छैन चुयाले चुयाले बानौँ पहिला यहाँ काट्ने हो त्यहाँ बाटोको छोरी लानु काट्ने सामान है चिया पनि पाकेको छ लाँदैन दाइ पैसा तिर्नु पर्दैन भनेको ल ल बिक्यो है एक हप्ता मैसीको तारेको भाइ नमस्ते ओहो रमाइलो छ खाना पाक्यो लाल दाइ त पुरा हिँडेर एकदम थाक्नु भयो कि हो हाम्रो उज्जर भाइ मोटे ल भात त ओहो ताउलो हाम्रो यो गोठको साउजी दाइ है हाम्रो दाइले त बिहानै फेरि दिन लाउनु भएको छ कि हो ए दाइले त हिजो बेलुका दिएको अरे आज होइन आज होइन रेडी हुँदैछ यहाँ फेरि मासु पकाउने भाँडो चाहिँ रेडी भइसकेको छ है आज सोलर पनि छ है यहाँ त भाइले यहाँ चाहिँ आलु काट्दै हुनुहुन्छ यति बेला अहिले बिहानलाई आलु है आलु निउरो टुसा बेलुकालाई बेलुका चाहिँ बाख्राको मासु अलिकति गणेशको गणेशको आकार रहेछ क्याइराखेको छ है यति बेला अब एकछिनपछि सबैजना म काट्नु जाने हो है डरो खिच्नु पर्छ है डरो खिच्ने है म है थाहा छैन है मौरीले टोकेर तयारी हुँदैछ है म काट्ने है पराङ पनि आइसकेको छ म छानी कोरको चाहिँ बुनिराखेको अवस्था छ है उता यसरी लैजाऊ के यो चाहिँ पराङ है भिरमा घुम्ने नि यही टेकेर ल उता खिच्दा त साथी हो अघि नै खिच्दाखेरि त फेरि खिच्न नदिनु होइन तिमीले उचाले लिएर आउने यसरी हो नि त भाइ खिच्नु त यो खुसिँदै जान्छ त्यो गर्दै जान्छ भयो यसले दुई सर पुग्छ कि पुग्दैन कोरको है म छान्ने कोरको हाम्रो मायाला साहबले बुझ्नु भएको ओ मायाला के छ एकदम बढिया छ बढिया छ होइन यति सानो छ इन्डियाको पेन्जिन खाएर आएको भाइ है लाउरे है लाउरे यता थुप्रो छ त माथि तान्ने पोला तान्ने चाहिँ कोरको बुन्दै हुनुहुन्छ हाम्रो स्यान्दा है म पोला सबै तान्ने अनि निचार्ने हो क्या त्यो कोरकोमा है
खानालाई न्युरो आइपुग्यो है ल ओहो ल न्युरोको तरकारी है अब अर्ग्यानिक न्युरो कोही कोहीमा त यो एउटा छोडेर बटारे नि हुन्छ मो गार्ने पर्याङ है यो बेर भन नि त हिरो आएछ त यो त हेर तिखे अहिले सुन्ने चाहिँ खिच्नु पर्छ होइन बिफोर आफ्टरको यो भिडियो राख्नु पर्छ कि यता हेर राम्रोसित अहिलेको अवस्था यस्तो झिल्के तिल्के यता हेर त किन खिचाम होइन सुन्नेपछि नि खिचाम लाग्यो अहिले सियोर मौरीले टोक्छ होइन ल अब भिरमा जाने तिमीहरू होला हो नि त हाम्रो भ्यानलाई है लक्ष्मी बहादुर है हाम्रो होमे दाई है हजुर भाइ के छ तयारी तयारी भाइ हुँदैछ अब सबै कुरोको हाम्रो हन्टर भाइ है हेलो गाइज व्हाट्सअप हामी चाहिँ हनी हन्टिङमा आउँदैछौँ है के छ हिरो असार गर्ने बेला म काट्न आइए छ अरू मना पायो नि रमाइलो चाहिँ होला जस्तो लाग्छ झरी पर्न लायो अनि कसरी काट्ने अनि थुप्रो देखेछ यसलाई च्याउ नपठाऊ है जाम न त लु डुलिर पोखरादेखि आउनुहोस् है के छ यस्तो के छ खबर पर्याङ बलियो बनाउनको लागि यो रसीले दोहोरो चाहिँ बटार्नु भएको छ है एकदम बलियोको लागि है बर्खा लागेको छ झरी परेको छ खै म काट्ने भन्ने छैन है ल के हुन्छ यहाँसम्म छ है यहाँदेखि माथि चाहिँ रुखमा बान्ने हो है डोरी रसी बानिसकेर यो बेरिराखेको अवस्था है बोकेर अब चाहिँ भिरतिर गइन्छ हामी म काट्न हाम्रो अमृत र सुशीलले बेरिराखेको अवस्था है लठ एकदम मेरो च्यानल पौडेल सागरलाई पनि माया गरिदिनु होला र रामपुन र कृष्णपुन है कृष्णले यत्रो पराङ बगेर ल्याएको है गाउँदेखि हाम्रै बाटो बेटारेर म त जन्मेको नि थिएन होला भनेको त जान्ने डोरी खोलिराखेको अवस्था है रेडी हुँदैछौँ है अब जाने बेला भइसकेको छ म काट्नको लागि सबै तयारी अवस्थामा हुनुहुन्छ हाम्रो राम भाइ पनि यहाँ मुसु मुसु हाँसेर बसिराखेको छ कुहिरो लाएर पुरा यस्तो छ गोरे भाइ है साबेतको गोरे भाइ एकदम खतरा हन्टर हो है चलाउनु पर्छ हात काट्यो नि दाइको कोरको बुन्दाखेरि ल म यो संसारमा प्रचलित हुँदै गइराखेको छ यो हनी हन्टिङ भन्ने चाहिँ भयङ्करै नामी भइराखेको छ हामी यति राम्रो नेचुरल्ली यहाँ यस्तो ठाउँहरू हुँदाहुँदा सायद अब हामीले पनि एउटा सोच के गर्नुपर्छ होला भन्यो भने सायद यसको कमिटी खडा गर्ने अनि यसलाई सम्बन्धित अब निकायतिरबाट अब कहाँबाट हुन्छ अब यसको प्रपर इक्विपमेन्टहरू हेलमेट जालीहरू
अनि अब यसको त्यो इक्विपमेन्ट रसीहरू होइन अब त्यो ओकेतको रेडियोहरू हो त्योहरू पनि हामी अब यसको पक्का कमिटी खडा गरेको छ भने सायद हामी प्रयास गर्न सकिन्छ। यो हनी चाहिँ अलिकति दबाई पनि हुन्छ भन्छ, यो एकदम अर्ग्यानिक चिज हो, अब स्वरवालाहरूलाई दबाई हुन्छ भन्छ, गर्दाखेरि चाहिँ मेरो मार्केटमा बेच्यो म बेचिदिनु सक्छु। तपाईँले त्यस्तो छ भने दाम गर्नुहोस् अनि मलाई अलिकति यो दबाईको लागि पनि अनि मेरो हाम्रो गाउँठाउँको हनी हन्टर है दानबहादुर छेत्री अनि अब यो टोपी मैले एउटा मात्रै भने एउटा टोपी यसो मसँग थियो, यो पनि यता ट्राई गर्नुहोस् ल ल हुन्छ नि त भाइ, अब के भने एउटा गिफ्ट भयो ल है ल ल एकदम गुड लक ए यता ल हनी हन्टर रामपुन है उल्लेरीको हुनुहुन्छ हनी हन्टर अन्यथा नठानु होला है बाबु ल ल गुड लक राम्रोसँग काम गर्ने सेफ्टी तरिकाले काम गर्ने है ल ओके लागिराखेको छ। अरू चाहिँ मौरी हनी हन्टरको लागि गइसक्नु भएको छ है साथीहरू आएको है साबितदेखि हाम्रो छत्रे भाइ है छेत्रे सरी सरी ल जानियो नि अब दौर चिन्नु जाने हामी चाहिँ अब ए ल ठिक छ ल तयारीका साथ अब म काट्नलाई लिइराखेको अवस्था छ है हजुर दाइ के भन्न चाहनुहुन्छ तपाईँ के भन्न चाहने अब हाम्रो ठ्याममा मो काट्ने भनेको छन् जम्मै साबेल मौजा जम्मै उल्लेरी ए उल्लेरी त होइन फेरि सामेल भएको छन् मो बेसेरी आएर सबैले थुप्रै थुप्रै लिटर लिटर पाएर पाँच छ लिटर पाउने पाएर एक दिन कसैलाई चोटपटक कसैलाई चोटपटक नलाएर सबभन्दा ठुलो कुरो चोटपटक नलाएर सबै सेफ्टी हुनुपर्छ है सेफ्टी हुने मौरीले नटोक्ने दरदेउताले राम्रोसित सेवा गरेर ल हजुर ल त्यति भन्न आउँछ ल धन्यवाद मलाई हिँडे है ठिटाहरू ल ओके बेस्ट अफ लक ल म गाड्न हिँडिरहेको अवस्था है सुरु हुन लागिरहेको छ सबै तयारी अवस्थामा हुनुहुन्छ है ओ हनी हन्टर दानबहादुर छेत्री है दाइ हाम्रो पूर्णे भाइ है पूर्णे भाइले लठो बोकिराखेको अवस्था अब यो सेकेन्ड हनी हन्टर है यो गोरे भाइ ल पुरा तयारीको साथ है म छान्ने कोरको ल है फुल सेफ्टीमा है फुल सेफ्टीमा प्लास्टिकले धान्छ त नि अनि राम्रो निस्केर होइन ल दाइ अलि बर्खा लाग्यो नि त अलि पछि आयो होइन ढिलो भयो कि चुनावले गर्दा ढिलो भएको दाइ माथि भिर माथिबाट जाँदै हुनुहुन्छ भने हामी चाहिँ तल गएर खिच्दैछौँ है ल पुरा तयारीको साथ है अब चाहिँ हामी तल भिर मुनि गएर हल्का भिडियो लिन्छौँ है ल ओके यहाँ कस्तो छ अब हनी हन्टिङको लागि हामी हिँडिराखेको अवस्था म चाहिँ यसो भिडियो बनाउन हिँडिराखेको अवस्था हामी 50 जना आएछौँ है साथी 50 जना एउटा बाख्रा पनि ल्याएको छ कुखुरा खाने होइन रमाइलो गर्ने म आएन नआएने होइन अब हेरौँ कस्तो हुन्छ भिरको मुनि गएर माथि चुच्चो खिचिन्छ है ल धन्यवाद सबैलाई भित्र जङ्गल ट्रेक एकदम बादल लागिरहेको अवस्था छ है बर्खा लागिसक्यो आज देशको 24 गते है गाह्रो छ है त्यही बाटो गाह्रो छ है अनि एकदम जङ्गलमा हिँडिराखेको अवस्था है अब भिर ल है यस्तो यस्तो छ है बाटो त हुँदैन एकदम गाह्रो छ जानलाई हजुर यो भनेको डाले सिस्नु है यसबाट पुवा भन्ने भन्छ पुवापछि पुवाको पहिला पहिला भाङ्रा बन्थ्यो डोरीहरू धेरै चिज बन्थ्यो है आगो पुग्ने कार्यक्रम भइरहेको छ है साथी हल्ला गर्नु हुँदैन है हल्ला गऱ्यो भने मौरी फेरि झ्यामझुम आएर टोकिदिन्छ है ल यतै बस्ने रे है
अमृत के छ त खबर मौरी कति वटाले टोक्यो लब गन्ने हैन आज शून्यपछि थाहा हुन्छ ए दाइलाई ए तेरी गल्ल सेफ्टी है सेफ्टी म चाहिँ पुरा सेफ्टी छैन त्यतिकै बसिरहेको छु मौरीले माया गरे होइन डेन्जर सुन्ने त के हो यस्तो आँच्नु नि मिले होइन बिचरा म खाने भनेर यस्तो हत्ते बिचरा ओ हो म खाने तेरो पुरपुरो खप्पर तपाईँहरू होइन नचल्नु आमा टोकिराखेको अवस्था मौरी घुमिराखेको अवस्था को कोलाई टोक्यो मौरीले भागाभाग गरेको अवस्था ए सबैजना ओ ल मार्ने भयो यार मौरीले ल ज्ञान बजाओ भाइ हो यो घरको जराम है हामी आगो फुक्दै यस्तो धुवा गर्नुपर्छ है यो गाडीमा आएपछि आफू मर्दैछ क्या के अल्झेर त्यो छोड्छ नि यो अहिले यता बस हटाउन चाहिएको हो क्या बोल्यो भने त धुवा जाँदैन नि यस्तो लाउनुपर्छ है सेफ्टी चाहिँ यस्तो लायो भने मौरीले टोक्दैन है रुख्छ यसरी बान्नुपर्छ पर्याङ है पर्याङको नाइटो भन्छ पर्याङको नाइटो भन्छ अरे है यसलाई है पर्याङको नाइटो के दाइ पढाइको नाइट हो यो बान्नुपर्छ होइन यो पढाइ हल्लिँदै कि यो पानी होइन ए ल लगभग है 100 मिटर माथि छ है 100-150 मिटर माथि है सर गुरुङ गोरे भाइ है उहाँ चाहिँ जिन्दगीमै फर्स्ट टाइम म काट्न आउनुभएको छ है कस्तो लागिरहेको छ एकदम खका यार डेन्जरै हुँदो रहेछ यार हो डर लाग्यो कि हो ढाटा खासै के होला नि तर यहाँ सेफ्टी हुनुपर्दो रहेछ क्या अब ख्याप्पै प्लास्टिक गरेर बसिदिएको मौरी यो आगो लागिसकेपछि धुवाको कारणले मौरी चाहिँ आफ्नो घर छोडेर साइड लगाएको अवस्था छ यति बेला दुईजना हन्टरहरू भिर माथिबाट तल आउनुभएको छ है अनि हन्टरहरू रामपुन्द्र दानबहादुर छेत्री है प्याजको बोरा ओरेर भन्नुभएको छ है कति डेन्जर हाँसेको अवस्था है कृष्ण चाहिँ अझै घुम्दैछ होइन मौरी मलाई छेत्री अनि रामबहादुर पुन झर्दैछ अब एकछिनपछि काट्छ अनि
बराबर हुन्थ्यो नि, सुहाउँथ्यो नि त, हानी टोक्थ्यो क्या। कतिको दुखिरहेको छ? दुखेको छैन, दुख्न त होइन, दुख्न त दुख्छ नि, मौरीले टोकेर नदुख्ने पनि लागिरहेको छ, अनि धुवा पनि आइरहेको छ, त्यही भएर क्लियर देखिएको छैन है, तर यसलाई मैले एडिट गरेर क्लियर बनाउँछु इन्शाल्लाह। त्यो रस हुने ठाउँ त त्यो मौरीले छरेको छैन, मौरी हाम्रो छेउ वरिपरि नि घुम्दैछ है गाई चाहिँ। फेरि त्यस्तो अवस्थामा धरी हाम्रो दाइले पुरा होइन दाई रिक्स लिएर खिचिरहेको छ, यसो तपाईँहरूको मनोरञ्जन दियोस् भन्छ नि त। हनी हन्टिङको एउटा डकुमेन्ट है यो, यस्तरी काट्नुपर्छ है साथीहरूलाई। जिन्दगीमा कसैले काट्नुभएको छैन भने यस्तो दुःख हुन्छ है। ल हेर्नुहोस् है, म काट्ने चाहिँ यी काँडा जस्तै मैले अहिले निकाल्नुपर्छ यार। यसलाई त मोबाइलबाट भिडियो खिच्नको लागि माथि गयो है। यसरी है काट्ने ल गाई, होइन जरामा रहेछ क्या भयो मन त, जरामा छ के छैन। मिटर नि भनिदिनु ल गाइज, यो हनी हन्टिङ है गाइज है। पुरा दुईजना छ होइन, तल चाहिँ धुवा गर्ने गाइज छ, उनीहरूलाई देखाउन सक्दैन होइन, अलि झ्याङ्किरो छ, देखाइसकेछ अघि तल बस्नेलाई नि है। मौरी अझै पनि घुमिराखेको अवस्था छ, रस चुह्यो रस। त्यो हाइवे क्लिप त मलाई दिने यार है, त्यो मौरीले टोकेको क्या हातमा खोइ, त त्यता उहाँ जानै सकेन त यार है साथीहरूलाई। म नभए नि कोर्को त तिमीलाई नि भन्ने कुरो आएको छ है। ओहो जम्मै त्यो झरेर नै मार्यो, ल है खस्दैन खस्दैन, माथि तान्नु ल है। सेखु जत्रै छ ठुलो किरे पोला है यो, माथिको उड्यो आफै, एकदम कुहिरो हुस्सु लागिरहेको अवस्था छ, अनि तलबाट धुवा पनि भइरहेको अवस्था छ है। अहिले किरेपोला चाहिँ काटिसकेको छ, अब रस झिक्ने ऊ त्यसरी कोरको माथिबाट आउँछ होइन, अब ख्याप्प त्यहाँ हालेर फेरि माथि जान् तान्ने है। गु निक्लियो अरे ल, कुट कुट भन्छ है त्यसलाई, गु बाहेक केही छैन अरे ल। हाम्रो यार क्यामेरामा यार बिना सेफ्टीमा यार भिडियो बनाउँदैछ यार, यता देखाइदिनु न दाइ, हामी कस्तो भएर बसेको छौँ। यस्तो तरिकाले है सेफ्टी पुरा घुम्सेर म सास फेर्न गाह्रो होला है। लामो उडेको एकदम गाह्रो छ यार, म काट्न नि भयो। भिम्जु अब माथिको माथिको हेर्ने हो, कहाँ कसरी बाँधेछ यताउता के के हो। अँ जाम अब गयो हुन्छ, तपाईँ त यहीँ बस्छ होला। म त
ल ल कृष्णले गीत गाउँदैछन् है ल त्यति बेला तल गएर फर्केको अवस्था है हामी माथि म तानेको हेर्न जाँदैछौँ है यति बेला ल यो माथि है यो भिर माथि आइपुगेका छौँ हामी ल तलबाट माथि यसरी तानेर माथि यस्तो सम्मु छ ओहो ल उसाउ यहाँ हेरिदिनु न त एकचोटि हेरौँ हेरौँ रमाइलो हुन्छ क्या कहिले काहीँ ल एउटा सम्झना हो कतिको दुखेछ कतिवटाले टोक्यो र एउटैले हो जम्मा एउटाले टोक्दा नि यस्तो आँखै बन्द भयो किरे पोला है यहाँबाट यो किराबाट मौरी भन्छ है खानुपर्छ यसरी खानुपर्छ है किरे पोला झ्याम कि झ्याम लाएर फेरि खानुपर्छ है झ्याममा जिउ लाग्छ बल्ल दबाई हुन्छ चिसकेको रस जम्मा यति निक्ल्यो है साथीहरू केही छैन गाह्रो छ है यहाँ जम्मा एक लिटर होला तिनै निक्ल्यो है त्यति ठुलो घरमा हुर्किसकेको रहेछ यो चाहिँ धेरै ढिलो भइसकेको छ अब आउँ चाहिँ अलिक छिटै आउने धेरै म खाने है ल यही हो भिर म है मौरीको चाका फ्रेन्ड धनबहादुर छेत्री लठो बाँध्दै हुनुहुन्छ यतापट्टि को हो सन्तबहादुर छेत्री सन्तबहादुर छेत्री अब आउँको हन्टर है उल्लेरी देखिन्छ है यो उल्लेरीको मोटर बाटो है ए त डिल्लैमा छङै छ है यस्तो डिल छ है तिखे ढुङ्गा है अनि यता चाहिँ मौजा है कतिको म खायो खाइन मै आएर हुन्छ होइन ओके यसरी खानुपर्छ है साथी अलि सुन्ने आउनुपर्छ रुखमा यसरी बाँध्नुपर्छ है प्राङ ए यस्तो मजासित बाँध्नुपर्छ किनकि यसले पाँच छजना धान्नुपर्छ है ए यति ठुलो रुख छ है यो भिरमाथिको रुख हो अब यसरी यो चाहिँ लगभग 100 मिटरको पर्याङ है 100 मिटरभन्दा बढी छ है यसरी है पुरा यसरी तल झुन्याउने यहाँदेखि छुट्टिएको हुन्छ अनि यहाँ भर्याङ सुरु है भर्याङ सुरु हुन्छ है त्यसपछि तल यसरी खसाल्ने अनि मान्छे तल गएर म काट्ने है ओके मान्नुहोस् है तपाईँ जेन्दार मान्छे धग है त्यो अडाउने चाहिँ त्यो पराङ अडाउने नहल्लियोस् भनेर धग लगाउने है त्यो भिरको ककरामा ट्याक्क कोप्ने अनि फ्याट अनि नहल्लिने बनाउने यति बेला हाम्रो दाइले चाहिँ बाँड्दै हुनुहुन्छ बनाउँदै हुनुहुन्छ है होइन कति ध्यान लाएर बनाएको यता पनि हेरौँ न एकचोटि हेर्ने हेर्ने मौरीले टोके छैन टोके छैन ए टोक्छ भनेर हो टोक्छ भनेर हो टोकेन ए सेफ्टी हो है तल गम्बुट माथि पुरै सेफ्टी अनि माथि यस्तो भएपछि जति मौरी आए पनि टोक्दैन है टेन्सनै मुक्त हुन्छ त कृष्ण पुललाई नराम्रो तरिकाले टोकेछ है साथी बिचरा निराश भएछ है त्यस्तो जिरा है अनि हजुरहरूले त तिनजनाले काट्दिएँ भन्नुभएको थियो त म काटेको नि त हामीले अनि कसरी सम्भव भयो त अनि कसरी सम्भव भयो कसरी काट्नुभयो त्यो त अब तरिका जानेपछि त अब
दुईजना तिनजना नै काट्यो देखेको म। कसरी काट्नु भयो त नि, को को हुनुहुन्थ्यो धानुको बारेमा? उहाँ हुनुहुन्छ एकदम पुरानो मौरी हन्टर, मो हन्टर है, हनी हन्टर। उता सिकार खेल्नेमा यता मृगको के अरे पहिला पहिला उता उसमा त कोही पनि छ थिएन। पहिलाको एक नम्बर भलिबल खेलाडी पनि हुनुहुन्छ है। एकचोटि खेलेको तपाईँ त्यतिखेर थिए थिएन? त्यतिखेर म थिएन। ए हो तरिकाले त धेरै पाप भयो। मो खाने भनेर जम्मै डुबेर मऱ्यो है भाइ। हो रन फनाए दिया छ होला, त्यो धुवाले खतम बनायो हेर्ने यसरी है। ल है तलबाट यसरी तान्ने है। यो पनि सिपिसकेको छ, यो पनि सिपिएछ, यो पनि सिपिएको छ। यो त पन्ध्र दिनमा हुन्छ, पन्ध्र बिस दिनमा मौका। ढ्याडी भनेको बिस पच्चिस दिन हो, बिस पच्चिस दिनमा आएर बिस पच्चिस दिनमा मौका काटिहाल्नुपर्छ। भित्र खोपेर यस्तो क्लिपमा अरे अड्काएर आउँछ है, निकालेर पह पह बाबु एकछिन यसरी यसरी गाडे हुन्छ है। म आयो है, म यस्तरी आउँछु है। एकदम शुद्ध म भिरको म है, अर्गानिक बाहिर चाका साप है। भर्खर आउनु भएको छ म काट्नु है, म काट्नु अब भिरमा जाने हो म। भैँसी व्यवसाय गर्नुभएको छ उहाँले, 20 भैँसी पाल्नु भएको छ है तारेमा अहिलेको अवस्था है। लाउरे भाइले ल्यायो है, ल के हो ए म त पुरै थाप्न आएको बोला है। फिल भइरहेको छ त, थकान फिल भयो, म छैन अब के गर्ने होइन। अनि पारी जाने कि नजाने, अब विचार गर्ने सल्लाह गर्ने सबै लाग्यो भाइ मैले भयो भाइ, खै 4-5 साल जति भयो। ए सेफ्टी चाहिँ राम्रो छ नि होइन। ल है राम भाइ र धान दाई आइपुग्नु भएको छ है, हनी हन्टर। म हन्टर त फेरि पराङ झार्ने अनि अहिले चाहिँ तान्ने बेला भयो है, बेर्ने बेला है। अलि माथि सम्म ल यो पराङ निकाल्न लागेको अवस्था छ। यो मौरीले अहिले टोक्दैन है, यो किनकि धुवाले पाकिसकेको भएपछि यो मौरी जति घुमे पनि मौरीले टोक्न सक्दैन, मौरीले टोक्दैन है। हेर्नु त यति पहिला सुरुमा हुन्थ्यो भने मौरीले टोकिसक्थ्यो, मारिसक्थ्यो, तर अहिले धुवा लगाइसकेपछि काटिसकेपछि मौरीले टोक्दैन है साथी। यस्तो छ अवस्था। तानम तानम भाइ हो, बल्ल गर भाइ हो। टुप्पा आइसकेन, आएन टुप्पा, अब हतारको रोल गर्दै आउने होला नि काका। चाहिँ भाइ पूर्ण बहादुर सुवेदी फर्किरहेको अवस्था, म काटेर बोकेर एकदम पछाइरहेको छ। यति बेला जेठको 24 गते, आज वैशाखमा काट्ने भयो अनि जेठको 24 गते काटेर कहाँ हुन्छ। त्यही भएर हनी हन्टरहरू निराश हुँदै आउनुभएको छ अरे भन्ने लेखेँ साथी।
यस्तो छ यहाँ चाहिँ हामी 50 जना जति छौँ है अब अनि हन्टिङ गरेर हामी चाहिँ फर्केको अवस्था यहाँ चाहिँ यस्तो गोठ छ भैँसी गोठ अब चाहिँ 2 बज्यो अब खाना खाने है हाम्रो पुसा चाहिँ एकदमै सुनिदिनु भएको छ है म है साथी ल हाम्रो छत्रे भाइ मुसु मुसु हान्छ है यता म हेरेर 200 लिटर हाम्रो साबितको भाइहरू नि आउनुभएको छ हाम्रो तारे लेखमा अनि सुन्निएको अवस्था हो र सुन्निएको अवस्था हो उता उता त्यहाँ पाकिराखेको अवस्था खाइसकेको अवस्था छ है गोठ गोठमा गोठ गोठमा अब भिर भिरमा होइन जङ्गल जङ्गलमा चलाउनु दाइ हुनुहुन्छ है एकदम बन्दोबस्ती छ यहाँ पुरै होटल सोटल सबै छ है जे खोजे नि छ है यहाँ अब पुरा सब एभाइलेबल दुध मही दही सबै आएको मौरीले टोक्यो है वर्ष सुन्ने र यस्तो छ ए हात पनि सुन्ने छ है 2 घार काट्दाखेरि म आएँ है लगभग 2 लिटर छ होला बिस्तारै होला छैन यसो धारा छुट्दो रहेछ यार उस नभए त डेढको हो क्या त्यो एक लिटरको 3000 है एकदम यो अर्ग्यानिक भिर म है छेउछेउमै मौरी घुमेछ हाम्रो लाले दाइले 2 गिलास मह खाइसक्नु भयो है मैले आधा गिलास है रुचेको त खायो 4-5 घार काट्यो भने त 6-7 लिटर त आउँछ कि होइन र 10 घार काटेर 10 लिटर आएर खर्च निस्किनु भन सोली बनाइदिएछ नि हो यति राम्रो सोली बनाइदिएछ ए आइडिया होइन होइन 2 लिटर टोटल रहेछ म भनेको उहाँ गएर 10-12 घार काट्यो भने त 15-20 लिटर त आउँदो रहेछ त काटिसकियो 2 घारमा जम्मा 4 लिटर ए 2 लिटर मह आयो है अब हामी पारिवन जाँदैछौँ पारिवनमा 14 घार छ है अब 14 घारमा के हुने हो आज तयारी हुँदैछ अब तयारी गरेर भरे आउने अनि यहाँ बास बस्ने कुरो छ अनि मह चाहिँ भोलि काटिन्छ है उहाँ पारीको चाहिँ ल काटियो है केटाहरू अर्को घर अब काट्न जाने भनेको सबै सेलाएर बसेछ है निद्रा लाग्छ है सबैलाई एकदम अल्छिला आएको छ है पलाङ होइन पराङ सूर्य भन्छ है कति गरौँ छ कति किलो होला ए 50 केजी यसको बरियो कसले गर्नुभएको र बिहान यो तारे खर्क है तारे खर्क म काट्ने सिलसिलामा बाख्रा चाहिँ काटेको अवस्था भरे पार्टी खाने यहाँ यति बेला उज्जर भाइ सन्ते दाई राजु दाइ श्याम दाइ हुनुहुन्छ फिटिक है हनी हन्टिङ लेरेको अवस्था
ल हाम्रो फुचियो भाइहरू पनि है कसिराखेको छ है अनि हन्टिङको लागि हामी दाउरा खोज्न गइराखेको अवस्था बाटो यस्तो खराब छ है अब यहाँ एकदम ज्यान जोगाएर हिँड्नुपर्ने अवस्था छ रोल यस्तै ढाड यस्तै खोला आइसक्नु भयो उहाँ चाहिँ हमे दाई हुनुहुन्छ है अनि हाम्रो गाउँको गोरे दाई भनेर चिनिन्छ उहाँलाई यो चाहिँ भिरमा है यहाँ लगभग 1500 घर छ टोटल ल यति बेला रातको 8 बजेको छ हामी चाहिँ म काट्ने सिलसिलामा तारेको गोठमा बसिरहेको अवस्था यहाँ मासु पाक्दैछ है मासु भग भग उम्रिरहेको छ हाम्रो सेफ है उहाँ चाहिँ कुक दाइ सेफ हो नि यार के भन्दै हुनुहुन्छ ल भन्नु त एकदम अनि तपाईँको चाहिँ नि यो हाम्रो समाजको अनि महाकार्य भनेर हामी तपाईँ हामी जम्मै आयौँ आउँदाखेरि आए जस्तो नि भएन पारितिर आएर केही हुन्छ कि भनेर हामीले तरकारी बनाउँदै छौँ अनि छैन हाम्रो पनको चाहिँ नि अधिकार हो हाम्रो जनताले नि थाहा पाउनु पर्यो हाम्रो चाहिँ नि यो 8 र 9 हाम्रो यो साबेतको चाहिँ यो स्याकोदेखि यताको 8 र 9 साबेतको हुनु पर्यो म यही भन्नु चाहन्छु ल धन्यवाद हाम्रो गोरे दाई बिचरा दुःख गरेर यहाँ ट्याक्क बस्नु भएछ बिचरा सबै इन्जोयमा हुनुहुन्छ तर गोरे दाई चाहिँ हुनुहुन्न भात पाक्यो दाई भात पाकिसक्यो खै कति धेरै बनाउनु भएको छ ल हेर त 50 जनाको भात यही हो है भोलि बिहान भोलि महाकाटनीहरूले यही खाछ एकदम गरेर उहाँलाई नि हाम्रो विचार धेरै भात पाकेको छ एकदम भोलि नयाँ पुलतिर नयाँ पनि हात्ती छेत्रेको भयो पुरै छ यहाँ भात त अलि नपाके चाहिँ के दाइ अलिक पकाउनु पर्यो ल यति बेला गोठमा खाना पाकिरहेको अवस्था छ है कति रमाइलो छ है साबेत मौजा लेटीहरूमा सब भात पाक्यो पाक्यो ल थाल निकाल्ने भात खाने ल भात खाने बेला भइसक्यो है हिले टिखेडुङ्गा साबेत मौजा है सबैजना आउनुभएको छ उल्लेरी राम भाइ आउनुभएको छ ल है भात खाइराखेको अवस्था यति बेला नगेन्द्र भाइ र सन्दीप ए सुजन ल है यी मासु भात हो फेरि सानो त नै हो र खसीको मासु म काट्न आउने बेलामा यी यत्रो छ यी भात यहाँ त तरकारी नहालेर त ल तरकारी थपी थपी खाऊ है टन्नै छ ओके ओके हाम्रो लाल दाइले यहाँ भात खाइराखेको अवस्था हो एकदम मासु टन्न है टन्न एकदम बाख्राको मासु हो यो फेरि पुरा यहाँ म काट्ने बेलामा त पुरा यो छ है एकदम रमाइलो है दाइ कस्तो लगाइराखेको छ दाइ भनिदिनु न एकदम खुसी हुनुहुन्छ नि तपाईँ दाइ तपाईँको गोठमा आइपुग्यो धन्यवाद है तपाईँलाई कस्तो भइरहेको छ भन्ने एकदम राम्रो ठिक छ खाना खाना रेडी भएको छ खाइसकेको हाम्रो इन्जोय भनेको यही हो दाइ के भन्न चाहनुहुन्छ एकदम खाना एकदम मिठो हैन मसालै नहाले नुनै नहाले पनि मिठो भएको छ होइन यो भन्नाले बाख्रा काटेर खाएको फर्स्ट टाइम होला है म काट्ने बेलामा
भने बाख्रा काटेर खानु भयो म काट्न जाने तरखरी हुँदैछ यो तारे खर्क है यो हाम्रो तारे यो भोलिपल्ट है यो दुई दिन भयो है म काट्न बसेको मोसो छैन केही छैन है ए म काट्न आसन गरेर केटाहरूले म लाने हो कि होइन अब थाहा छैन है यस्तो म अब मको घरको को हाल्ने प्रब्लम भयो क्या घरमा चाहिँ अलिकति हामीले चाहिँ डिपेन्ड राख्नुपर्छ म कति आउँछ के आउँछ थाहा छैन र अब जान लाग्यो सेकुतिर जान लाग हामी ल हिँड जाम तिम्स र गमालाई चाहिँ लिए भन्नु पऱ्यो त्यो त नि गाला त डेन्जरै सुन्याइदिने सुँगुरको सुँगुर मान्छे यस्तो हालत हुन्छ सबैले सुँगुर बन्नु मन लाग्यो तारै माउलाई मौरीलाई चकाऊ बिहान बिहान खाजा खाइराखेको अवस्था है सुँगुर बन्न नबन्नु लाग्यो खाना सोध्नु न कस्तो भएछ हाम्रो लाउरेले चाउचाउ र भात खाइराखेको अवस्था है बिहानमा म काट्ने तयारी खाजा खाएर ट्याक्क म काट्नु जाने है अब ओ यस्तो छ है ट्याक्क खाजा होइन हाम्रो पुसाजुको आँखा सुन्निएको थियो अहिले त बसेछ है ठिक भइसकेको छ चौबिस घन्टामा चट्टै सन्चो हुन्छ म काट्ने पुजारी उहाँले सिकाएर राम्रो पूजा गर्नुभएको छ राम्रो सक्सेस भएको छ सबै सफल भएको छ धेरै धेरै धन्यवाद हाम्रो सेखु भिरमा म धेरै राम्रो आउने थियो अहिले अलिकति ढिलाइ कम ढिलाइ भएर अलि भौरीले अलि खाइसके जस्तो लाग्छ अब यहाँ अब त्यही पनि कस्तो छ भर्खर हिँड्दैछन् सबैलाई धन्यवाद हाम्रो दाइ पनि पुरा प्लास्टिक कसेर तयारी अवस्थामा टोक्यो भने त सेफ्टी गर्नु परेन यहाँ जाली छैन यस्तो बनाइदिन्छ हिजै हो त नि जम्मै काम गर्न सक्नुहुन्छ त अनि अहिले सकिन्छ ल म थाप्ने बाल्टी बाट आइपुग्यो है यहाँ बोतल लिएर होइन प्रभात प्युरिफाइड पानी लिएर हाम्रो चाहिँ त छेसो हो टन्न छ है ल आउने हो त्यो गाउडी गाउडी भरिएर खाली नल्याएर त्यो तल मसानेसम्म त हामी नै जान सक्छ होला नि टाइम लाग्छ तारिवन प्रस्थान है बाटो यस्तै छ यताबाट घान्द्रुक पनि जान्छ है बादल लागिराखेको अवस्था छ हुन्छ हुन्छ ल यो चाहिँ पारी यहाँदेखि पारी जाने यहाँदेखि तल जाने है
आगो फुक्ने तल म गाड्ने पारी यहाँबाट छुट्टिन्छ है एकदम गाह्रो छ ल दाउरा यहीँबाट खोजेर लानुपर्छ है तल छैन ए त्यत्रो दाउरा जम्मा भइसकेको छ यता माथि फाल्दै हुनुहुन्छ यो खोला तारेर पारी लानुपर्छ दाउरा है त्यहाँ माथि पत्थरमा लानुपर्छ है दाउरा त्यसपछि आगो फुकेर बल्ल म काट्न सुरु हुन्छ है मुस्किल छ मुस्किल त एकदम मुस्किल छैन होला गरिराखेको हो नि त पोहोर परात म गरेन फर्स्ट टाइम त्यही भएर गाह्रो गाह्रो छ नि म काट्नु बोल्न आवाज गऱ्यो भने त्यसले लहर्छ लहर त जोगिनु पर्छ कहाँसम्म पुऱ्याउने है कृष्ण के अरे किन गर्ने त त्यसो भए त्यतिकै दाउरा पास गरिराखेको अवस्था छ यति बेला मैले पनि पास गरेको छु है फेरि एकैछिन भिडियो बनाएको है मैले नि काम गरिराखेको अवस्था ल यो यति बेला दाउरा पास गरिराखेको अवस्था छ हामी एक दो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्रजना छ है मसित के छ दाइ खबर अवस्था है यो दाउरा यहाँ थुपारे यहाँ माथिदेखि ल्याएको है दाउरा माथिदेखि खोजेर तल यहाँ पछि यता एकदम गाह्रो छ अझै माथि पुऱ्याउनु पर्छ है यहाँदेखि माथि छ खोलादेखि लगभग 200 मिटर माथि रहेको यो भिर भिरमा म छ है यसलाई भोलि काट्दैछौँ है हामी यति ठुलो भिड छ है साथी लगभग 200-300 मिटर अग्लो छ मौरीको घाट त्यही हो है दामी पोज दिएन एउटा ल सुरु भयो है यो सेतो भिर म काट्नुलाई ल है सेखु भिरको अनि हन्टिङ है साथी हो लगभग कति हाइट होला खोलादेखि
500 मिटर 300 मिटर होला Dan Bahadur ra Ram Bahadur pani aile ma kati rakheko awastha ekdam hype ma chha hai sathi ekdam ti babu matra thiyo hami chai plastic garera jyan bachaiyo balla balla उले चाहिँ आगो बनायो अनि राम्रोसँग काम भइराखेको है म उले चाहिँ धेरै अटैक गरे छैन अहिले सम्मलाई मो गाड्नको लागि यस्तो भिरमा आको अवस्था छ यो पत्थर हो यहाँ मुनि पुरै खोला छ तल सँगै डरलाग्दो खोला छ है यहाँ मुनि सँगै भिर छ है अनि यता माथि मौरी भएको यहाँ माथि है यहाँ माथि सिधा माथि यसरी धुवा गरेको अवस्था है माथिबाट म गाड्न सुरु भएको छ के अरे